नेपाली कांग्रेस संविधानलाई गतिशील दस्तावेज का रूप में निर्णय गर्दछ। संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधन प्रति नेपाली कांग्रेस खुला छ। संविधान लागू भएताका हाम्रा आफ्नै अनुभव तथा पार्टी पंक्तिबाट आएका सुझावहरु समेतका आधारमा संविधान संशोधनको आवश्यक नेतृत्व नेपाली कांग्रेसले आफैले लिनेछ। आगामी दिनमा सम्पूर्ण पक्षसँग छलफल गर्दै संविधानलाई थप समृद्ध र सर्वस्वीकार्य बनाउन नेपाली कांग्रेस सम्पूर्ण नागरिकता राजनीतिक शक्तिलाई एकै स्थानमा ल्याएर छलफल अन्तर्क्रिया तथा विमर्श मार्फत समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्दछ। सुशासन सदाचार र भ्रष्टाचार नियन्त्रण सुशासन र भ्रष्टाचार नियन्त्रण आम नागरिकको चासो र सरकारको विषय हो र रहेको छ। नेपाली समाजमा असमानता बढाउने प्रमुख कारक भनेको कुशासन र भ्रष्टाचार हो। समुन्नति सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक हुन्। यो नै लोकतन्त्रको समृद्धिको आधार पनि हो। लोकतन्त्र आत्मअनुशासनसँग जोडिन्छ र आत्मअनुशासन निष्ठा नैतिकता र आत्मबोधसँग जोडिन्छ। कठोर नीति र असल नियत आवश्यक हुन्छ। नेपाली काङ्ग्रेस भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अपनाउँदै आफ्नो हरेक गतिविधिलाई पारदर्शी बनाउन अठोट संकल्प गर्दछ। नेपाली काङ्ग्रेस सम्मिलित वर्तमान सरकारले सुशासनका सम्बन्धमा केही सकारात्मक कदम चालेको छ, यो हाम्रा लागि सुखद र आशा लाग्दो सङ्केत हो। तर यति हुँदाहुँदै पनि सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि कठोर भएर थप काम गर्नुपर्ने आवश्यकता छ। यसका प्रति नेपाली काङ्ग्रेस आफ्नो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छ। नीतिको कार्यान्वयन र अनुगमन प्रक्रिया पारदर्शी हुनुपर्दछ। यसर्थ देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीतिमध्येको प्रमुख नीति हो हुनेछ। सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तवरले विकास उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभावक नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। यो अभियानलाई अगाडि बढाउनेछ। यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फार्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।